हामीलाई रूपान्तरण भनेको त्यहाँ सर्ट पेन्ट लाएर हिँड्दै थियो, दौरा सुरुवाल लाएर आयो भने रूपान्तरण हो कि जस्तो गरी प्रचार गर्दैछ। बेकार कुराहरू बादमा घर कस्तो हुन्छ, वातावरण कस्तो हुन्छ, पहिरन कस्तो हुन्छ, यी त तमाम विषयमा छलफल गर्न सकिन्छ। शिक्षक आन्दोलनले, शिक्षक सङ्गठनले पढाउने कुरा कहिल्यै नगर्ने, विद्यार्थी सङ्गठनले पढ्ने कुरा कहिल्यै नगर्ने, महिला सङ्गठनले महिला मुक्तिको भन्ने कुरा गर्ने, अनि ती सबै मिलाएर एउटा पार्टी बनाउने, अनि जे गर्नुपर्ने हो त्यो चाहिँ नगर्ने, अरू सब सबै थोक गर्ने। आजको समस्या समाजवादमा यही हो समस्या। समाज यसै पनि दलाल पुँजीको वर्चस्व छ भने, दलाल पुँजीको प्रशासन छ, राजनीति छ, न्यायालय छ, पुलिस प्रशासन छ, सबै चिज छ। त्यो भनेको त्यो प्रशासन चाहिँ दलाल पुँजीवादी पुँजीवादी हुने, अनि त्यहाँ काम गर्ने चाहिँ मान्छे चाहिँ बडा अर्कै थोक हुने त होइन। जेसुकै हुँदाखेरि पनि हामी 8 लाख सदस्य छौँ, साँच्चै यस्तो लागु गर्दाखेरि 4 लाख बाँकी रह्यौँ भने पनि, रहे भने पनि, लौ मै पनि बिग्रिउँला त्यतिखेर, म क्राइटेरियामा नपुग्नुहोला, 4 लाख बाँकी रह्यो भने पनि तिनले क्रान्ति गर्छन्, तिनले समाजवाद ल्याउँछन्, नत्र भने नयाँ नयाँ वर्ग जम्मा हुन्छ होइन। पहिला चाहिँ पञ्चहरूको एउटा वर्ग जम्मा भएको थियो हुने खानेहरूको, पछि काङ्ग्रेसको एउटा वर्ग जम्मा भयो, फेरि अब हामी कम्युनिस्ट, अब हाम्रो पालुवाहरू प्रशासनमा काम गर्ने पनि दलाल पुँजीमा बाँच्या छ, न्यायालयमा बस्ने पनि दलाल पुँजीमा बाँच्या छ, मतलब 100% त्यस्तो पनि होइन। फेरि समाज विज्ञानको कुरा, समाज सामाजिक अध्ययनको कुरा गर्नु, त्यसको वर्चस्व छ। राजनीतिमा पनि नकमाएर खानेहरूको वर्चस्व छ, कमाउँदैनन् तर बडा राम्रो जिन्दगी छ, कमाउनेको भन्दा तिनको नकमाउनेको जिन्दगी राम्रो छ, त्यो अझै फाइदाजनक छ। त्यस्ताले राज गर्छन् राजनीतिमा, यस्ताले राज गर्छन् प्रशासनमा, त्यस्ताले राज गर्छन् न्यायालयमा, त्यस्ताले राज गर्छन्। यस्तो ठाउँ हाम्रा नाराले, कुराले, गोष्ठीले, भाषणले फेरिन्छ कि फेरिँदैन? एक कुराले फेरिने हो, लेखेर फेरिने हो, फेरिनुपर्छ भनेर फेरिने हो। पूर्व प्रधानमन्त्री, हाम्रो पार्टी नेकपाका वरिष्ठ नेता, पार्टी स्थायी कमिटीका सदस्य कमरेड गणेश शाह, मेरा गुरु, हाम्रा गुरु गोपी गुरु, हामीलाई म व्यक्तिगत रूपमा धेरै हिँडे पनि छु, किनभने उहाँले हामीलाई संस्कृत व्याकरण र संस्कृत साहित्य पढाउनुहुन्थ्यो र स्कुल टाइमभन्दा बाहिर मार्क्सवाद पढाउनुहुन्थ्यो। आज पनि उहाँको त्यो अध्यावसाय जारी छ। अरू अतिथि साथीहरू र उपस्थित सबै साथीहरू सबैलाई मेरो नमस्ते, लाल सलाम। मेरो लामो कुरा छैन। समाजवादी क्रान्ति र श्रम आन्दोलनका बारेमा कुरा त धेरै लामो गर्न सकिन्छ, कुरा भइ पनि राखेको छ धेरै ठाउँमा। अहिले अलिकति राजनीतिक रूपले सचेत मान्छेहरू यदि छलफल गर्छन् भने यही विषयमा छलफल गर्दैछन्, ती मार्क्सवादी, गैर मार्क्सवादी जोसुकै हुन् यही वरिपरि नै छलफल गर्दैछन् भन्ने लाग्छ मलाई चाहिँ। तर मलाई चाहिँ के लाग्छ भने छलफलले खुट्टा चाहिँ राम्रै टेकेको छैन। समयका हिसाबले भन्ने हो भने अहिले बहस जे चल्दैछ, समाजवाद के हो, समाजवादमा कस्तो हुन्छ, समाजवादी संस्कृति कस्तो हुन्छ, अर्थतन्त्र कस्तो हुन्छ, समाज कस्तो हुन्छ, कानुन प्रशासन कस्तो होला, छलफल गर्दै जाँदाखेरि चाहिँ मान्छेहरूका समाजवादमा घर कस्तो हुन्छ, वातावरण कस्तो हुन्छ, पहिरन कस्तो हुन्छ, यी त तमाम विषयमा छलफल गर्न सकिन्छ। तर आज ठ्याक्कै भन्दाखेरि एकदम देखिने गरी भन्नु पऱ्यो, प्रष्ट हुने गरी भन्नु पऱ्यो, मैले यही कुरालाई भन्दाखेरि जस्तो हामी कहाँ छौँ, जाने कता हो, कसले लान्छ, हामीलाई समाजवादतिर लाने चाहिँ कस्तो हुन्छ, यस्ता 4-5 वटा यसलाई अर्को अरू प्रश्न पनि बनाउन सकिन्छ, यिनै कुरालाई अरू भाषामा पनि बनाउन सकिन्छ। यस्तै प्रश्नको असाध्य सरल उत्तर आज समाजले खोजेको छ, पार्टीले खोजेको छ,
श्रमिक आन्दोलनले खोज्या छ, हाम्रो समाजवादी आन्दोलनले खोज्या छ भन्ने लाग्छ मलाई चाहिँ। यस हिसाबले हेर्दाखेरि चाहिँ हामी कहाँ छौँ भन्ने बारेमा, र अहिले मैले भनिसकेँ जाने कता हो भन्नेसम्म करिब करिब तय भइसकेका छ। मैले जुन कुरा भन्न गइरहेका छु यो कुरा नयाँ पनि होइन, गएको 10-11-12 वर्षदेखि म चाहिँ र हामीकै साथीहरू यस्तो कुरा गर्दै आएका छौँ। हामीले त्यतिखेरको नेकपा एमालेको 8 महाधिवेशनमा एउटा डकुमेन्ट पेस गरेका थियौँ, त्यसका लागि मैले आज यो एक खालको कृतज्ञता कबुल गर्नुपर्छ। कमरेड झलनाथ खनाल त्यतिखेर पार्टीको महासचिव हुनुहुन्थ्यो र हामी केन्द्रीय कमिटीमा पनि नभएका केटाहरूलाई एउटा डकुमेन्ट नै पेस गर्ने हामीलाई त्यो अवसर दिनुभयो। यो आम रूपमा कुनै पनि पार्टीमा सम्भव हुने कुरा होइन, अझ कम्युनिस्ट पार्टीमा जहाँ माथि पदाधिकारी वा स्थायी कमिटी सचिवालयमा नभएका मान्छेहरूले अनि डकुमेन्ट पेस गर्ने, अलग डकुमेन्ट पेस गर्ने कुरा त्यो अकल्पनीय कुरा थियो। म यहाँ आज भन्छु वास्तवमा कमरेड झलनाथ खनाल, त्यस पछाडि हामी केन्द्रीय कमिटीमा पनि गयौँ, मैले कमिटी सञ्चालन, बैठक सञ्चालन, कमिटी पार्टी सञ्चालनको हिसाबले हेर्दाखेरि उहाँको कालमा सबभन्दा डेमोक्रेटिक, सबैले आफ्नो कुरा भन्न पाउने, त्यसमाथि सुनवाई हुने, छलफल हुने एउटा वातावरण थियो भनेको त्यो महाधिवेशनमा हामीलाई कुनै अरू कारणले दिइएको मात्रै थिएन। बाई नेचर प्रकृतित कमरेड झलनाथ खनालको त्यो लोकतान्त्रिक एउटा जुन मूल्य र व्यवहार छ, त्यसका लागि मैले कहिल्यै यसरी पब्लिकली भनेको थिइनँ, आज म पब्लिकली उहाँकै अगाडि यो म कृतज्ञता कबुल गर्छु। त्यो अलिकति लोकतान्त्रिक एउटा स्पेसमा हामीले एउटा डकुमेन्ट पेस गरेका थियौँ र मैले अहिले जुन कुरा भने हामी कहाँ छौँ भन्दा हामी आज दलाल पुँजीको वर्चस्व भएको समाजमा छौँ। पुँजीवाद भन्ने बित्तिकै हामी पुँजीवाद पुँजीवाद भन्दैछौँ, यसमा अझै राम्ररी नपसिकन हुलमुलमा, धेरैले हुलमुलमा भन्छु मैले चाहिँ, किनभने हामी पुँजीवादमा आयौँ भनेर सबैले भन्दैछौँ, तर त्यो कस्तो पुँजीवाद हो, यसका चुनौती के हुन्, यो कसरी आउँछ, यसको ऐतिहासिकता के हो भन्ने बारेमा हामी छलफलै गर्दैनौँ, कुरै गर्दैनौँ भन्ने छौँ। धेरै केटाहरूले जोड गरे, लेखे, प्रचार प्रसार गरे, एउटा बौद्धिक जनमत बनाए, लन ल यो पुँजीवादी हो भनेर लेख दिए जस्तो मात्रै छ वास्तवमा चाहिँ। तैपनि हामी यहाँ आइपुगेका छौँ कि यो समाज पुँजीवादी हो, तर सबै समाज सबै पुँजीवादको हरेक बेलामा पुँजीवाद औद्योगिक हुँदैन, राष्ट्रिय हुँदैन, उत्पादक हुँदैन। पुँजीको एउटा यस्तो अवस्था हुन्छ जसले रोजगारी सिर्जना गर्न दिँदैन, रोजगारी सिर्जना नगर्ने कुरा समाजमा उत्पादक शक्तिको विकासलाई अवरुद्ध गर्ने कुरा हो, मार्क्सवादी भाषामा भन्ने हो भने, अथवा पुँजीको त्यस्तो अवस्था जसले उत्पादक शक्तिको विकासलाई रोक्छ। त्यसैलाई भन्ने हो भने आज उदाहरणका रूपमा भन्ने हो भने हामीले कति उत्पादन गर्छौँ भन्दाखेरि 1 खरबको उत्पादन गर्छौँ, कतिको किन्छौँ भन्दाखेरि 15 खरबको किन्छौँ। त्यो 15 खरबको जुन नियन्त्रण छ त्यो कहाँ छ, त्यसको मूल चरित्र म फेरि पनि भन्दैछु, त्यसको मूल चरित्र, त्यो 14 खरबको मूल चरित्र दलाल छ। त्यो भनेको त्यसले रोजगारी सिर्जना गर्दैन, त्यसले रोजगारी सिर्जना गर्थ्यो 14 खरबले भनेदेखि हामी कहाँ यत्रो आयात बाहिरबाट आयात हुँदैन थियो, हाम्रा छोराहरू छोरीहरू चाहिँ अरबतिर दुनियाँ मलेसियातिर गएर त्यो घटिया कामहरू गर्नु पर्दैन थियो, बडा प्रष्ट छ। यसो गर्दा हामी दलाल पुँजीको वर्चस्व भएको एउटा पुँजीवादी समाजमा छौँ। कहाँ छौँ भन्दा हामी दलाल पुँजीको वर्चस्व भएको समाजमा छौँ। जाने कता हो भन्दा स्वभावैले प्रगतिशीलहरू, मार्क्सवादीहरू, कम्युनिस्टहरू जाने समाजवादतिर हो। समाजवाद यसको एउटा आधारभूत यसको परिभाषाको कुरा गर्दा यस्तो समाज जहाँ निजी स्वामित्वको ठाउँमा त्यहाँ सार्वजनिक स्वामित्व स्थापित हुन्छ, निजी स्वामित्वको अन्त्य हुन्छ भन्ने मात्रै मुख्य कुरा होइन,
सार्वजनिक स्वामित्व स्थापित हुन्छ। त्यो कस्तो समाजमा हुन्छ भन्दाखेरि एक स्तरमा भन्ने हो भने पुँजीको समृद्धिको एउटा लामो यात्रा पछाडि चरण पछाडि त्यहाँ पुग्छ। यसको अर्थ आज हामी त्यहाँ पुगि नै हाल्न जम्प गर्न सक्दैनौँ, हामी क्रमशः जानुपर्छ। यदि क्रमशः जाने हो भने आजको हाम्रो दायित्व के हो भन्दाखेरि हामी यसलाई अचेल चाहिँ समृद्धि भन्ने गरेका छौँ। हामीले त्यतिखेर राष्ट्रिय पुँजीको विकास समृद्धि भन्दा यो अझै अलि अलि मूर्त छ, त्यो राष्ट्रिय पुँजीको विकासको चरणबाटै जान्छौँ। राष्ट्रिय पुँजीको विकास भनेको अरू केही होइन, त्यो यस्तो पुँजी जसले रोजगारी सिर्जना गर्छ, यति कुरा हो। रोजगारी सिर्जना गर्ने पुँजीको वर्चस्व भएको त्यस्तो समाज बनाउँदै हामी अगाडि जान्छौँ। कता जान्छौँ? समाजवादतिर जान्छौँ। यसो गर्दा हामी आज समृद्धि भनेर पनि राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतिर जान्छौँ भन्ने कुरा पनि हाम्रा डकुमेन्टहरूमा स्थापित भइसकेको छ। हामी जुन मैले भन्दैछु नि त्यो 64-65 सालमा कहिले हो यो महाधिवेशन भएको, त्यहीँदेखि हामी यो कुरा गर्दै आएका छौँ। यहाँसम्म त हामी आयौँ, दुईवटा पोइन्टसम्म हामी आएका छौँ। तेस्रो पोइन्ट, यो कसले ग्यारेन्टी गर्छ? समाजवादको ग्यारेन्टी कसले गर्छ भन्दा त्यो पार्टीले गर्नुपर्छ, पार्टीले गर्छ। यदि पार्टीले गर्दैन भने समाजवादको ग्यारेन्टी हुँदैन, किनभने समाज यसै पनि दलाल पुँजीको वर्चस्व छ भने दलाल पुँजीको प्रशासन छ, राजनीति छ, न्यायालय छ, पुलिस प्रशासन छ, सबै चिज छ। त्यो भनेको त्यो प्रशासन चाहिँ दलाल पुँजीवादी हुने अनि त्यहाँ काम गर्ने चाहिँ मान्छे चाहिँ बडा अर्कै थोक हुने त होइन। त्यो भने के हो भने प्रशासनमा काम गर्ने पनि दलाल पुँजीमा बाँच्या छ, न्यायालयमा बस्ने पनि दलाल पुँजीमा बाँच्या छ। मतलब 100% त्यस्तो पनि होइन, फेरि समाज विज्ञानको कुरा, समाज सामाजिक अध्ययनको कुरा गर्नु, त्यसको वर्चस्व छ। राजनीतिमा पनि नकमाएर खानेहरूको वर्चस्व छ, कमाउँदैनन् तर बडा राम्रो जिन्दगी छ, कमाउनेको भन्दा तिनको नकमाउनेको जिन्दगी राम्रो छ, त्यो अझै फाइदाजनक छ। त्यस्ताले राज गर्छन्, राजनीतिमा यस्ताले राज गर्छन्, प्रशासनमा त्यस्ताले राज गर्छन्, न्यायालयमा त्यस्ताले राज गर्छन्। यस्तो ठाउँ हाम्रा नाराले, कुराले, गोष्ठीले, भाषणले फेरिन्छ कि फेरिँदैन? एक कुराले फेरिने हो, लेखेर फेरिने हो, फेरिनुपर्छ भनेर फेरिने हो, वा त्यो फेर्दै जाने मेकानिजम के हुन्छ भन्दा एउटा यस्तो प्लेटफर्म हुन्छ जसले राजनीतिमा आउँदाखेरि सामान्यतया मान्छे स्वार्थले आउँछ, आफ्नो सेक्युरिटीका लागि आउँछ, केही कमाउनका लागि आउँछ, केही लोभले आउँछ, होइन, अनेक सुरक्षाका पनि, अनेक सुरक्षा होला, त्यो सामाजिक सुरक्षा, आर्थिक सुरक्षा, ऐँचो पैँचो, नाल नाता, यी विभिन्न कुराले चाहिँ राजनीतिमा आउँछ मान्छे। यसरी आफ्ना निजी स्वार्थहरूले पार्टीमा आकर्षित भएको त्यो मान्छेलाई, ए भाइ तिमी त्यहाँभन्दा माथि उठ, तिमी आफ्ना स्वार्थभन्दा माथि उठेर हेर, अरूका स्वार्थ पनि हेर, अरूका सुख पनि हेर, अरूका दुःख पनि हेर भनेर त्यो शिक्षा दीक्षाले मान्छेलाई रूपान्तरण गर्ने भनेको त यही होला। मान्छे रूपान्तरित हुनुपर्छ, रूपान्तरित हुनुपर्छ भनेको छौँ हामीले, के हो त्यो रूपान्तरित हुने? यही हो, जो मान्छे निजी स्वार्थले घौतारिराखेको थियो त्यसले आफ्ना स्वार्थहरू र अरूका स्वार्थ उस्तै उस्तै देख्न थाल्छ, आफ्ना र अरूका समस्याहरू, चुनौतीहरू, आफ्नो भाग्य भविष्य उस्तै उस्तै देख्न थाल्छ। यही हो रूपान्तरण भनेको, अरू केही होइन। हामीलाई रूपान्तरण भनेको त्यहाँ सर्ट प्यान्ट लाएर हिँड्दै थियो, दौरा सुरुवाल लाएर आयो भने रूपान्तरण हो कि जस्तो गरी प्रचार गर्दैछ, बेकार कुरा हो। रूपान्तरण हुने भनेको मान्छे रूपान्तरण भनेको, मान्छे रूपान्तरण हुने भनेको पनि अरू केही होइन, उसको त्यो चेतनाको स्तर, त्यसको लेभल रूपान्तरित हुन्छ। त्यो भनेको निजी स्वार्थमा, निजी स्वार्थै हुँदैन भन्ने पनि होइन, आफ्नोहरूलाई तपाईँको ठाउँमा कसरी ल्याउने हो यसबारेमा छलफल गर्नुहोस्। यो आजको श्रम आन्दोलनको धेरै महत्त्वपूर्ण कुरा, ट्रेड युनियनले यो कुरा नगर्ने, शिक्षक आन्दोलनले, शिक्षक सङ्गठनले पढाउने कुरा कहिल्यै नगर्ने, विद्यार्थी सङ्गठनले पढ्ने कुरा कहिल्यै नगर्ने, महिला सङ्गठनले युवतीहरूको, किशोरीहरूको, तिनको सामाजिक राजनीतिक त्यो नेतृत्व गर्ने क्षमता, त्यो आर्थिक जीवन स्वतन्त्र, आर्थिक जीवनमा स्वतन्त्र हुने तर्फ कङ्क्रिटली कुरै नगर्ने, महिला मुक्तिको भन्ने कुरा गर्ने, अनि ती सबै मिलाएर एउटा पार्टी बनाउने, अनि जे गर्नुपर्ने हो त्यो चाहिँ नगर्ने, अरू सब सबै थोक गर्ने। आजको समस्या समाजवादमा यही हो समस्या,
यो कुरामा अलिक क्लियरिटी आयो भने समाजवादी आन्दोलन आज यसको असाधारण सम्भावना छ। जेसुकै हुँदाखेरि पनि हामी 8 लाख सदस्य छौँ, साँच्चै यस्तो लागू गर्दाखेरि 4 लाख बाँकी रह्यौँ भने पनि रहे भने पनि लौ मै पनि बिग्रिउँला त्यतिखेर म क्राइटेरियामा नपुग्नुहोला, 4 लाख बाँकी रह्यो भने पनि तिनले क्रान्ति गर्छन्, तिनले समाजवाद ल्याउँछन्, नत्र भने नयाँ नयाँ वर्ग जम्मा हुन्छ होइन। पहिला चाहिँ पञ्चहरूको एउटा वर्ग जम्मा भएको थियो हुने खानेहरूको, पछि काङ्ग्रेसको एउटा वर्ग जम्मा भयो, फेरि अब हामी कम्युनिस्ट अब हाम्रो पालो आयो, हामी पनि केही मान्छेहरू थोरै नेताहरू हामी सचिवालयमा पुगेका, स्ट्यान्डिङ कमिटीमा पुगेका, केन्द्रीय कमिटीमा पुगेका, हाम्रा आसे पासे केही यता उता तिनको उन्नति हुन्छ र यो फेरि क्रान्तिको समाजवादको नारा रहिरहन्छ। त्यसो गर्दा मैले माथि त्यस यसर्थमा पनि माग्छु कि मैले हाम्रो गणेश कमरेडको हाम्रो जिएन कमरेडको मैले सुन्न पाइनँ नपाउने भने यसो म संक्षिप्तमा के भन्छु भने हामी मैले त्यो हिजोकै कुरा गर्छु, मैले 64-65 सालकै कुरा गर्छु भनेर भने कहाँ आयौँ भन्दाखेरि हामी यो समाज पुँजीवादी हो भन्ने ठाउँमा आयौँ, दलाल पुँजीवादी हो भन्नेमा अलिक कम बोल्छौँ, अलिक जाँगर त्यहाँ अलिअलि कम हुन्छ त्यो मलाई थाहा छ, किन हुन्छ त्यो पनि थाहा छ होइन। पुँजीवादी हो मात्रै भन्नेमा छ हाम्रो, दलाल पुँजीवादी भन्न चाहिँ हामी अलिक इन्डियन अनकनाउँछौँ किनभने त्यसलाई डिफाइन गर्नुपर्ने हुन्छ नि, अनि त कस्तो छ भन्ला भनेर हामीले त्यसलाई त्यति कुरा गर्दैनौँ त्यसको पछाडि। अनि यसमा आयौँ, दोस्रो चाहिँ हामी समृद्धि र समाजवाद भनेका छौँ, मूलत राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतर्फ जाने भनेर यही लेखेका थियौँ हामीले त्यो 64 सालमा कि 65 सालमा त्यहाँ आएका छौँ। तर समाजवादतिर समृद्धिको यात्रामा लैजाने पार्टी हुन्छ त्यसको त्यसको एजेन्ट त्यसको कर्ता त्यो चाहिँ पार्टी हो भन्ने स्थापित भएको छैन। अनि त्यस्तो पार्टी यस्तो हुन्छ, त्यसको विद्यार्थी सङ्गठन स्वयं पहिला पार्टी त्यस्तो हुन्छ, त्यसको सरकारमा जाने मान्छे यस्तो हुन्छन्, पार्टीको स्ट्यान्डिङ कमिटीका मान्छेहरू यस्तो हुन्छन्, तलदेखि माथिसम्मका संरचनाहरू यस्ता हुन्छन्, गाउँ कमिटी यस्तो हुन्छ, गाउँपालिका यस्तो हुन्छ, ऊ त्यो मेयर स्वयं आफू पालिएको कुरा ग्यारेन्टी गर्छ, कर तिर्छ र आफै पनि सचेत रहिरहन्छ। अचेल सचेत रहन किन परेन भने केही पनि मैले दस्तावेजमा देखेँ, राजनीतिक क्रान्तिको युग सक्यो ठुल्ठुला मान्छेहरूले भनेको देखेको, यो कुनै मार्क्सवादी कुरा हो, कुनै समाज मार्क्सवादी त छोड्दै समाज विज्ञानी पनि होइन, समाजको इतिहास अलिअलि पढेको मान्छेले पनि क्रान्तिको युग सक्यो भने कोही भन्छ, तर हाम्रा ठुल्ठुला मान्छेहरूले भनेको देखिराखेका छौँ ठुल्ठुलो देखेका छौँ हामीले। त्यसो गर्दाखेरि खै त्यतापट्टि पनि म गइनँ, त्यसो गर्दाखेरि यो दुईवटा कुरामा बाँकी छ, समृद्धि र समाजवाद पार्टीले ग्यारेन्टी गर्छ वा कसले गर्छ, पार्टीले कि कसले भनेर शीर्षक राख्नु अनि छलफल गरौँ, अनि त्यो पार्टीको चरित्र कस्तो हुन्छ भनेर छलफल गऱ्यो भने यी यस्ता गोष्ठीहरू असाधारण अबको लागि यस्ता बहसहरूले अर्थ राख्छन् साथीहरू कमरेडहरू। यति भन्दै र म श्रमजीवी श्रम आन्दोलनमा त म तपाईँहरूसँग धेरै प्रशिक्षणमा संलग्न पनि भएको छु, आजको ट्रेड युनियनले गर्ने भनेको आफू जहाँ छ त्यहाँको सर्भिस राम्रो सर्भिस दिन सक्ने मान्छे तयार गर्ने, त्यसका लागि ट्रेनिङ के चाहिन्छ ट्रेड युनियनको पहिलो काम थियो, जसले के गर्छ भन्दाखेरि यहाँ काठमाडौँमा श्रमजीवी भएर हिँडेका तपाईँ हामी जस्ता जस्तै यो अवस्थामा 5 वर्षमा 7 वर्षमा 10 वर्षमा कर्णालीको मान्छेलाई पनि त्यो ठाउँमा ल्याउँछ। यो कुराका साथ यो भिजनका साथ गइयो भने श्रमिक आन्दोलन ठिकै ठाउँ जान्छ, नत्र मान्छे सार्ने ओर्ने सरुवा फरुवा गर्ने ओर्ने यस्तै तल माथि कुरामा ट्रेड युनियन सकिन्छ त्यस पछाडि चाहिँ। त्यसो गर्दा यो तपाईँहरूलाई मात्रै भन्दैछ, स्वयं पार्टी पार्टीको लिडरसिप हामी त्यो मानसिकताबाट उठ्नुपर्छ ताकि यसले आफ्नो वरिपरिका सबै आन्दोलनहरूलाई माथि उठाएर लिएर जान्छ र समृद्धि र समाजवादको ग्यारेन्टी गर्छ। धन्यवाद, नमस्कार।